So guys, I am in vlog. Welcome my vlog video है. यो दाइको चस्मामा भ्लग है. अहिले हाल फिलहालमा अनि अहिले चाहिँ हामी क्लासमा छौँ. क्लासमा 4-5 जना छौँ. सो यता हेर त दाइ अनि यता हाम्रो कविता मिस अनि यहाँ हाम्रो साथी नो चस्मामा हल्का भ्लग है. यो केमा प्लास्टिकमा छ भित्र त्यो नखोल्नु है त्यो पाटाकुटी हुन्छ नि अनि केमा यही मलाई त चस्माले लास्टै म्याचिङ हाने जस्तो पो लाग्यो त हौ. कविता के भन्छौ तिमी? म तिमीलाई देखाउँदिनँ नि कस्तो देखिएको छ हेर न. तर साथीले तोर्पे देखेको छ भनौँ. ओइ साथी तोर्पे देखेको छ? पहिले मलाई कस्तो देखिन्छ भन लु म लाउँछु नि एकचोटि मैले हिजो लाएँ तर हेरिन. तर ब्लगमा आएर नराम्रो लाग्यो भनेर नभन्नु. त्यसलाई अति म्याचिङ हान्छ. तर के गर्नु मेरो क्यामेरा क्वालिटी नराम्रो छ दाजु. आइफोन किन न म लाउँछु नि म आइफोन किन्छु त. ला त्यो आइफोन ल्याउँछु अनि एउटा मलाई देखाउ त उसकोमा आइफोन छ अरे डुप्ली आइफोन कस्तो देखियो म्याचिङ हानेको छ तिमीलाई. तर के गर्नु मेरो क्यामेराको यो क्वालिटी खराब छ. तिमीलाई थाहा छैन भने म पर्सनल्ली भनिदिउँ. यो हिजो ओएसिस एजुकेसन फाउन्डेसन गाइज. सो गाइज है अहिले चाहिँ हामी यसो चिया खान आएको छ. हामी यहाँ 3 जना होइन. यो मान्छे गेम खेल्दैछ मस्तसँगले. अहिलेको चस्मा चस्मा उतै दाइलाई फालिदिउँ भन्दा पनि दालाई दियौँ है. फालिदिउँको कुरो गर्नु हुँदैन किनकि दाइको सामान हो. मतलब दियौँ है. रेस्पेक्ट स्टार्ट दियौँ. अनि खास चाहिँ दाइको थियो होइन. अनि त्यही भएर त्यो चस्मालाई छोडिओडी हामी चिया खान आएको छौँ. नेक्स्ट कप भन्नुपर्छ होइन. सेकेन्ड राउन्ड चियाको है. जुन मेरो चाहिँ थियो सक्यो. अनि आयुषले चाहिँ खाएको छैन. अनि त्यही हो होइन. गर्मी लास्ट गर्मी छ. फेन चल्दा पनि तातो हावा हुन्छ नि. तातो एकदम तातो हावाको आइरहेको छ होइन. त्यस्तै छ गाइस. त्यस्तै छ हाम्रो जिन्दगी. कपाल काट्नुपर्ने छ. कहिले काट्नु भइरहेछ. अनि लास्ट एउटा थिङ भन्नुपर्दाखेरि खास चाहिँ के भइरहेछ नि गाइस. मलाई मेरो युट्युब च्यानलको नाम चाहिँ फेर्नु मन लागिरहेछ कि. खास चाहिँ मेरो कास्ट थाहा छैन होला. मेरो कास्टबाटै राखिदिनु पऱ्यो भन्ने सोच्दैछु. छेत्री सागर नाइन्छ अब अन्त सागर बुढाथोकी नै राख्नु पऱ्यो भनेर सोच्दैछु. सागर बुढाथोकी नै राख्नु पऱ्यो युट्युब च्यानलको नाम भनेर सोच्दैछु होइन. अब के गर्नु यसो सजेसन दिनु सक्नुहुन्छ भने दिँदा हुन्छ है कमेन्टमा यसो होइन. अनि सागर बुढाथोकी पनि राख्नु जस्तो लाग्दैछ. ब्लग्स केही राख्दिनँ. सागर बुढाथोकी राख्छु होला. मेरो कास्ट चाहिँ बुढाथोकी हो नि त होइन. अनि खोइ चिया खाइसक्यौ? तिम्रो पनि चिया खाइदिएन भने. सो गाइस अहिले चाहिँ घर आइपुग्यो है. त्यस्तो खासै भित्रतिर खासै काहीँ पनि गएन. बाटोतिर भ्लग पनि गरेन होइन. अनि यत्तिकै रमाइलो गर्दै त अब के भन्नु हावाको तालमा घर आइपुग्यो होइन. अल्छी लाग्दो भयो कि बिर्ताउन. अनि त्यही भएर भिडियो चाहिँ गरेको थियो तर त्यो हाल्दिनँ. अल्छी लाग्दो भएको छ है. सो गाइस चाहिँ अहिले चाहिँ हामी बिर्ताउनबाट आइवरी अब यसो 3 खटेतिर जाँदैछौँ है घुम्न भेनासँग. यहाँ हाम्रो भेना हुनुहुन्छ गाइस. बाइकमा राइडिङ गर्दै जाँदैछौँ होइन. अनि हावाले गर्दा हल्का नोइज आउँछ होला होइन. र पनि हामी भ्लग गर्दै हिँड्दैछौँ. कतिको नोइज आउँछ हेरौँ होइन. अब हामी यता सोमबारे पनि जान्छौँ. मैले अब दबाई किन्नुपर्ने छ हामीले होइन. अब दबाई किन्यो फर्किने भनेर सोचेको. सोमबारेपट्टिबाट घुम्दै हजुर. अनि रोडतिर अब हामी यसरी हिँड्दै जाँदैछौँ. रोडतिर देखिहाल्छ होइन. अनि यहाँ चाहिँ हामी अब जाँदैछौँ होइन. भयो लु मलाई तपाईँले सिकाउनु पर्दैन भ्लग कसरी बनाउनु पर्छ. पछिल्लो 1 वर्षदेखि हामीले भ्लग बनाइरहेको छौँ. भेनाको लगभग स्पिड 40 कट्दै होला भर्खर. 50 कटेछ. तर भेना स्पिड नबढाउनु. मलाई अस्तिको डर लागिरहेको छ. अस्तिको डर लागिरहेको छ मलाई होइन. लास्टै अस्ति भेनाले डाङ्गे हानेर सोतारिएको छ. तर त्यस्तो खासै धेर चोट लागेन हामीलाई होइन. हाम्रो जस्ट भाग्य दर रहेछ भन्नुपर्छ होइन. जाँदाखेरि राम्रै गएको. आउँदाखेरि बाइक पनि भेट्यो. अलिकति गएको भन्दा अझै धेरै राम्रो भएर आएको थियौँ. त्यति चाहिँ हो. हामी होइन त्यो अस्ति रियलाइज गरेको छु नि त मैले भेनाले लडाएको होइन. त्यही भएर अब हामी
हो यसरी नै कुदाउँदै हुन्थ्यो जिउ यस्तो यस्तो गर्दै कुदाइराख्नु भएको थियो तपाईँले थाहा छ नि मलाई चाहिँ हाम्रो टक्क गाडी रोकाउनु हो बाटोको बिचमा किनकि यहाँ कुखुरा मार्नु हो हाम्रो बेनाले भन्नु म सक्दिनँ देखिहाल्नु हो हामी देखाउने छैनौँ यस्तो कुरोहरू होइन अनि हामी यतातिर हामी चल्दिएको है बेनाले अब स्मोक गर्दै चलाउने अरे बाइक स्मोक गर्दै चलाउँदा अब फिलै बेग्लै आउँछ अरे भेनालाई त्यस्तै हो कस्तो फिल आउँछ अब भेनालाई थाहा छैन हामीलाई चाहिँ होइन र पनि हामी यत्तिकै चलिदिरहेको छौँ वाउ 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 हो त भेना कबीर सिंह कबीर सिंह हाम्रो भेना कबीर सिंह है एक्स त के भन्नु इमेजिनेसन भयो है अब होइन बुलेट थियो भने त अति हुन्थ्यो नि त अनि अब टच किया मादर चोट भयो लु त्यस्तो नबोल्नु त कबीर सिंहको डायलग हो किसने टच किया मादर चोट वो भी उतारी रोक मैं आ रहा हूँ भेनाल डाइलेक्ट पनि हामीले सक्नुभयो हाम्रो दिदीसँग बसेर त हेर्नु भएको थिएन होला यो फिल्म दिदीसँग बसेर हेर्दा त मलाई नै कबीर सिंह होइन हगिङ सिट चाहिँ पाउँछ हामी गुम्बा आइपुग्यौँ है गुम्बा कट्न आँट्यौँ यहाँनिर एक दिन टाइम मिलाएर हल्का राम्रो है राम्रो भ्लग बनाउनु पर्ने छ होइन मानेपेमे भने पनि जे भने पनि यहाँनिर जोस राम्रो बनाएको छ है यहाँनिर यो गुम्बा चाहिँ पहिलाको हेरिकन पहिला एकचोटि मर्निङमा गएको थिएँ त्यस्तो खासै घुमेन पनि मर्निङ वक गर्दै होइन साथीसँग त्यो भिडियो हेर्दाखेरि चाहिँ देखिहाल्नुहुन्छ होइन अनि यहाँनिर अहिले चाहिँ अब नयाँ मूर्ति राखेको छ गुम्बाको त्यो बुद्धको मूर्ति है अनि अब चाहिँ लौ हामी मामल आइपुग्न आँट्यौँ भेनाको मामा ल मेरो मामा ल भन्नु अलिकति उस्तै हो है भेनाको मामा सो गाइज चाहिँ अहिले चाहिँ हामी फर्केको अब हाम्रो भेनाको मामा घरदेखि है अनि अहिले चाहिँ हामी सोमबारे घाटो भयो है यहाँ सोमबारे यो किराको दबाई लिएर पर्छ कीटनाशक है खासै किराको दबाई होइन कीटनाशक है गाइज सो गाइज चाहिँ यहाँनिर चाहिँ अलगत्र गर्नुको लागि पानी लगाउँदै रहेछ जोस राम्रो बनाएको छ है राम्रो बनाएको छ धेरै राम्रो बनाएको छ अनि यहाँ हामी हामी उडेर जाँदैछौँ बाइकमा हामी गुडेर होइन गाइज उडेर जाँदैछौँ अहिले हाम्रो भेनाको स्पिडको लिमिट ब्रेक हुँदैछ अब बिस्तारै म यहाँ झन् बिचमा पुगेपछि कस्तो स्पिड कुदाउनुहुन्छ भेनाले थाहा छैन हामीलाई भेना स्पिड चाहिँ देखाइ चाहिँ नहाल्नु है अहिले त 24-25को स्पिडमा छ होला भयो भेना मैले भनेको मात्रै हो भेना भनेको मात्रै हो भयो हो मलाई लडेको याद छ भेना मलाई लडेको याद छ अघि पनि भने मैले कुकुरहरू आउँदैछ हान्दिएर अहिले ब्ल्याङ्केट लडाइदियो भने म त मर्छु त भेना बे पनि गरेको छुइनँ अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि बनाएको छुइनँ भेना तपाईँ अहिले धेरै नफुर्किनु है भनिदिइसकेको छु है मैले मान्छेहरू छन् यता आइदियो भने त सक्यो नि भेना हजुर गाडी त हेर्नु सक्छ उनीहरूले के गर्नु कुन दिन कसको के आएको हुन्छ थाहा हुँदैन र अब त पार्क है गाइज पार्क हामी चाहिँ होइन गाइज अब हिँड्दै जानुपर्ने हुन्छ यहाँनिर अथवा है यहाँनिर पुलिस थियो भने त हामीलाई राखिदिन्छ नि त होइन पुलिस थियो भने राखिदिन्छ त्यही भएर हामी हिँड्दै जान्छौँ हेलमेट लाएर आएको छैनौँ हामीले है हेलमेट HELEMENT भयो भएन मलाई थाहा छैन त्यस्तो होइन त्यस्तो नगर्नु हेलमेट हेड इयर थाहा भएन के हो ए भएन रहेछ मेरो हेलमेटको स्पेलिङ भएन रहेछ नि त भेना त्यो अब के हो म सोच्नु टाइम लाग्यो है गाइस मलाई सोच्नु टाइम लाग्यो नसोच्ने अहिले हामी नसोच्ने हो हामी जस्ट चिलमा हिँड्ने हो जतिखेर पनि त्यही नखानु त स्मोक टु इन्जोय के अरे होइन इन्जोय के अरे हामीले चाहिँ किराको दबाई जस्तो यहाँ देखेको छ सेक
505 हेरे हो हामीले किनेर निस्किसक्यौँ जुन हामीलाई पैसा पुगेन हामीलाई भाडु 100 रुपियाँ दिनुभएको थियो हो मम्मीले तर हामीलाई भाडु 100 रुपियाँले पुगेन 200 रुपियाँ हेरेँ अनि म त वाल्ल परेर हेरेँ कि अनि के गरौँ भेना 40 रुपियाँ दिनु नि बाँकी चाहिँ भनिन होइन केही भन्नु 40 रुपियाँ दिनु नि होइन किन 40 रुपियाँ 100 रुपियाँ लगा न भन्नु लु नि त त्यसो भने 100 रुपियाँ 1 लाख दिनु नि त भनेको दिनु भएन कि यहाँ हेर्नु हो र दिनु भएन छैन अरे अनि त्यो के भयो भने अनि 200 हुन्छ लु 40 रुपियाँ रहेछ लगा भन्नु 40 रुपियाँ टक्कसँग तर हामीले फिर्ता दिनुपर्ने हुन्छ भेनालाई होइन सबैको कसैको पनि पैसा हाम्रो फ्रीमा आएको हुँदैन नि त होइन जस्तो आएको थियो त्यस्तै फर्किँदैछौँ जस्ट हातमा केही छैन गोजीमा चाहिँ यो दबाई छ हामीसँग होइन यो गोजीमा बोकेको सामानहरू चाहिँ पुर्याएर हामी घरमा मस्त चिलमा बस्दिन्छौँ है गाई आज अब चाहिँ हामी चिलमा के भन्नुभयो कफी किन ल बिर्सेछ नि त भेना हामी घरबाट है भेनाले उडाउनुहुन्छ होला भेनाले कफी ल्याउनु चाहिँ हामीले बिर्सेछ है गाई चाहिँ भेनाको कफी खाएर टाउको दुख्छ अरे अनि त्यही भएर हामी चाहिँ भोलिसम्म चाहिँ जसरी पनि कफी ल्याउने ट्राई गर्नु सक्छौँ हामी उडेर जाँदैछौँ भन्दाखेरि भेनाले स्पिड कुदाउनुहुन्छ हामी बिस्तारै जान्छौँ भेना So I will drive to slowly. I don't want to take risks. अस्ति एकचोटि रिक्स लिनुले गर्दाखेरि अलिक झन्डैले मर्दा मर्दै बाँचेको छ I take risks, but we are fall down, we are accidents. I know that. But now I will try to my best. I will drive slowly. If you guys didn't understand English, I'm so sorry for that. Because my English is broken English. I don't have that much education, but I will try. गाइज अब इङ्ग्लिस भनेको हाम्रो त्यस्तै हो तर उज्जवल दाइको लागि विशेष मेरो के भन्छ विशेष सम्झना छ जुन त्यो अघि लगाएको थियो चस्मा त्यतिखेर मलाई अहिले यतिखेर लास्टै याद आइरहेको छ है दाइ त्यो चस्मा थियो नि टक्कसँग लगाएर टक्क भ्लग यतिखेर हावामा कपाल उडाउँदै हो भ्लग गर्नु पाएको भए म चाहिँ छुट्टै हुन्थ्यो क्या दाइ अब म चाहन्छु क्या दाइ म त्यो चस्मा चाहिँ यतिखेर चाहन्छु प्लिज दाइ है अब यतिखेर त प्लिज भनेर पनि के गर्नु दाइ अब त्यतिखेर याद आएन होइन अब हाम्रो त्यस्तै हो आज भावनामा डुबेकै क्या हो म पनि यार म खाते दाइको भिडियो हेर्नु थालेको छु कि हिजो आज बेला खाते दाइ चिन्नुहुन्न तपाईँ है अब के अरे खाते दाइ मतलब पहिला एकचोटि 3-4 वर्ष अगाडि फेमस थियो र पनि त्यतिखेर हेर्थेँ हो आज फेरि यो के अरे युट्युबले उयो गरेको छ सजेस्ट गर्नु थालेको छ है मलाई अनि त्यो यस्तो हेर्दै म मनको भावनाहरू कस्तो मिठो निकालिदिन्छ खाते भन्दै हो त्यो पनि मलाई राम्रो लागिरहेको छ होइन अब चाहिँ हामी सिधा भेनाले भन्नु अब के अरे घर नगइकन घर कटेर हामी उता जाउँ ल भन्नुभयो कि सिङ्गिमाडी पुल हामीसम्म सायद त्यहाँसम्म जान्छौँ कि भनेर भन्छौँ भेनालाई होइन अब भेनाको मर्जी लाने नलाने हामीलाई त भ्लग मात्रै गर्नुपर्ने छ क्या गाइज अहिले आएर हाम्रो माइन्ड चेन्ज भएर हामी खास चाहिँ हामी माइला बुवाहरूको घर जानु खोजेको हो तर यहाँनिर बाटोको समस्या एकदम जटिल रहेछ गाइज है बनाउँदै रहेछ बाटो अति बनाइदिँदै रहेछ कस्तो बनाउँदैछ थाहा छैन है लडाउनुहुन्छ है भेना मलाई नलडाउनु मोबाइल हातमा बोकिरहेको छु हातखुट्टा भात चाहिँ मोबाइल नफुटोस् है सो गाइज जस्तो कि म अहिले है घरमा आइपुगेँ घरमा रङ्गी र हल्लीचल्ली छ अहिले चाहिँ म यहाँ बाइक यहाँ छँदैछ हामी उता जाँदैछौँ होइन अघि चाहिँ के भयो भने उहाँ हामी माइला बुवाहरूकोमा गएको थियौँ त्यहाँ माइला बुवाहरूको घरमा होइन यसो अब ब्लगहरू होइन भिडियोहरू बनाउनु मिल्दैन थियो अलिकति लाज चाहिँ होइन कि अलिकति ठुलो बडा हुनुहुन्छ अनि हजुरबा हजुरआमाहरू हुनुहुन्छ अलिकति इज्जत गर्नु पऱ्यो उनीहरूको अगाडि भिडियोहरू गरेर यताउति गरेको जस्तो गऱ्यो भने आफ्नै बेइज्जत हुँदैन उनीहरूको बेइज्जत गरेको जस्तो हुन्छ गाइस तर यो लगाएर अलिकति भलाद्मी भयो कि जस्तो लागिरहेछ भित्रबाट मेरो सेन्डु छ होइन सेन्डु देखाएरै नयाँ सेन्डु छ नयाँ होइन अनि खास चाहिँ हामी बाख्रा हेर्नु गएको त्यहाँ बटारिएको छ जस्तो लाग्यो होइन अनि त्यहाँ खास चाहिँ अघि म के अरे हाम्रो भेनाको मामाकोमा गएको र हाम्रो गाउँमा अब के चाहिँ डिफ्रेन्ट छ भन्दाखेरि मैले के थाहा पाएँ भने होइन पहिलो कुरो भन्दा चाहिँ हाम्रो गाउँ अलिकति भिडभाड जस्तो लाग्यो कि अलिक धेरै उता हेरिकन धेरै भिडभाड जस्तो लाग्यो वहाँनिर चटपटे खाइयो चटपटे बब्बाल थियो होइन अब चटपटे खाइयो अनि त्यस पछाडि भेनाले तिर्नु हो पैसा होइन अनि भेनाको बहिनी भेनाको मामाको छोरी सोल्टिनीसँग बोल्यो म्याक्रिया है कति राम्रो सोल्टिनी थिए अनि उसको पनि अगाडि ब्लग बनाउनु मिलेन भिडियो गर्नु मिलेन होइन अनि भिडियो गर्नु किनकि अब फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्ने कुरो हामीलाई थाहा छ नि त होइन अनि त्यो हुनाले गर्दाखेरि अनि फर्स्टमा चाहिँ सोझो के अति सोझो भन्ने यहाँ चाहिँ मेरो बाख्रा बटारिरहेको रहेछ होइन यो सानो पाठा बोका है यो साले बोके
अनि त्यही भएर यसलाई अब हामी घुमाएर यो बटारिएको खोल्छौँ अनि अहिले चाहिँ होइन अहिले एकछिनबाट हामी यसलाई लान्छौँ अनि म के भन्दै थिएँ भने म अलिकति वेबाट के अरे अलिकति भट्किएछु है खासै सोल्टिनी कति राम्रो थियो है माल्टा गएर आएको अरे माल्टा टिस्टामा गएर आएको अरे होइन साह्रै राम्रो सोल्टिनी बा के भन्नु गाइज हो सोल्टिनीको भेनाले सोल्टिनी मन पऱ्यो भनेर भन्दै हुन्थ्यो अनि अब भेनालाई म कसरी भन्नु मन पऱ्यो भनेर होइन तर अति सोझ हो गाइज म अति राम्री चाहिँ हुनुहुन्थ्यो सोल्टिनी है तर अब मैले त्यस्तो उस्तो नजरले केहीले पनि हेरिनँ होइन पहिलो कुरो भन्दाखेरि अनि उहाँदेखि आएको अनि त्यो सोमबारे गयो देखिहाल्नु होइन उहाँदेखि सडर आएर सोमबारे गयो अनि सोमबारेमा टक्क त्यहाँनिर पुलिसले रोकाउँछ भनेर के अनि पुलिसले रोकाउँछ भनेर हामी चाहिँ टक्क दाइको अगाडि दोकानमा गाडी रोकायो रि मैले त दुईवटा बाख्राको यहाँ बटारिएको खोलिसक्यो यहाँनिर एउटा यो सेतोको पनि खोलेँ अनि यो पनि सेतोको खोलेँ अनि यहाँ एउटा माउ छ र यो बटारिएको खोलिदिँदैछु सुइकी फनी बटारिएको थियो है अनि उहाँ परबाट हाम्रो दाइ आउँदै हुन्छ यहाँबाट है खोइ कहाँ हुनु हो दा तपाईँको आउँदैन परबाट देखाइ हेर्छु भनेको तपाईँ कहाँ हुनुहुन्छ खोइ कहाँ हुनुहुन्छ यहाँ आउँदै हुँदो रहेछ अनि त्यो सोमबारे त्यहाँ दाइकोमा गएको थियो आउनु न तपाईँ त्यो दाइकोमा यसो बाइक रोकाएर अनि त्यहाँदेखि हिँड्दै गयौँ त्यहाँनिर पुलिसले हेलमेट के अरे हेलमेट चेक गरेको थियो अनि पुलिसले इफ है हाम्रो चाहिँ हुन्छ नि नेक्स्ट लेभलको खर्च हिँडाइ आएर अनि हेलमेट मागेर हेलमेट लगाइवरी गएर अनि मात्रै बाइक दिन्थ्यो कि गाइड होइन अनि त्यहाँदेखि सर अनि त्यस पछाडि खासै लाले पुलसम्म पुगेर आउने भन्ने कुरो थियो हाम्रो अनि त्यस पछाडि भेनाले होइन माइला बुवाहरूकोमा यसो घुमेर अब विदेशबाट आएपछि यसो घरतिर ननिस्केको जस्तो हुन्छ भन्नुभयो कि अनि ल ठिक छ हामी पनि गइदिने नि त होइन यहाँ चर अब गइदिनु नि त भनेर गयो बाटो बिग्रेको देखिहाल्नु भयो अनि उहाँ भेनाको मामलामा त्यस्तो सुनसान जस्तो हुन्छ नि कस्तो केही नभएको कम मान्छे कोही नभएको जस्तो अनि हाम्रो गाउँमा आएर यस्तो हेरेको अब ल गाडीले मान्छेलाई होइन मान्छेले गाडीलाई हानिदिन्छ जस्तो लागेको के बा त्यस्तो भिड अब खास चाहिँ गौरी शङ्कर 3 कठे भन्छ हो हाम्रो भेनाको मामलाहरूतिर अनि कम्पेयर गर्दा चाहिँ अलिकति हाम्रो गाउँ चाहिँ भिडभाड हो कि जस्तो लाग्यो त्यस्तै छ हो गाइज है अनि मैले अघि आउँदै गर्दा खाते दाइको झापाली दाइको भिडियो हेरेर अलिक मोटिभेट भइरहेको थियो त्यही अनुसार अहिले मस्त होइन गफ हानिदिँदैछु होइन अब जस्तो कि अलिकति नराम्रो काले देखेको छु होला बाल भएन होइन अनि यहाँ दालले चाहिँ बाख्राहरू रुल्दै हुन्छ अनि म चाहिँ अहिले अब सुरुमा खोलेहरू ठिक पार्नुपर्ने छ अनि त्यस पछाडि मात्रै बाख्रा लिएर आउँछु कि अनि बाख्रा लिएर आउँदाखेरि त्यस्तै हो होइन अब घरतिर म भ्लग गर्दिनँ घरतिर अहिले आमाहरू झ्याउझ्याउ हुनुहुन्छ होइन अघि मैले रङ्गीचङ्गी हल्ली रङ्गीचङ्गी छ भने होइन त्यो अब रङ्गीचङ्गीमा अब मैले त्यहाँनिर गएर यसो भ्लगहरू भिडियोहरू बनायो भने मलाई हुन्छ नि खुकुरी ल्याएर खेदाउनुहुन्छ है खुकुरी ल्याएर अनि यहाँ हाम्रो दादाहरूको चाहिँ मकै हरियो भइसक्यो यहाँनिर अब फलेर टक्क पोलेर होइन उसिनेर पनि खाँदा हुन्छ खानु चाहिँ तर उसिनेको पोलेको जस्तो मिठो हुँदैन क्या मकै अनि त्यस्तै छ गाइज हो आजको लागि रात पनि पऱ्यो मैले बाख्राहरू पनि लिएर आउनुपर्ने छ हुल्नु पनि पर्ने छ होइन अनि त्यस्तै गरेन भने चाहिँ यहाँनिर बाख्राहरू ल्याएर हुलेन भने चाहिँ मलाई चाहिँ घरबाट निकालिदिन्छ नि कि खानु पनि दिँदैनन् मलाई स्पेसल्ली भन्नुपर्दाखेरि अनि खानुको लागि केही काम त गर्नु पऱ्यो नि त होइन बाइकमा घुमेर भेनासँग घुमेर मात्रै हुँदैन कि मेरो अनि मोबाइलले पनि स्टोरेज स्पेस फुल भनिसक्यो होइन अनि अहिलेको लागि यति नै लाइक सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला हामी तपाईँहरूकै लागि हो।